agent. परिवेश गराउने र यो बजारमा परिक्रमा गरेर ल्याइसक्यो र अहिले कालीगंगामा स्नान गराउन लगाइएको छ र भित्र ल्याएर राखिसकेपछि हाम्रो गर्नुपर्ने कर्तव्य कर्म पुरा गरिसकेपछि भित्र राखिन्छ र आजबाट सात दिनको लागि गणेश पुराण पनि आजबाट चाहिँ पाँच दिन भन्नुहुन्छ पाँच दिन भनिएको छ त्यसमा चाहिँ एकजना पण्डित भएको हुँदाखेरि प्रवचन र चाहिँ वाचक गर्दाखेरि अलि लम्बिन पनि सक्छ लम्बिएछ भने सात दिन नभए पाँच दिन नै हाम्रो सम्पन्न गर्ने हाम्रो लक्ष्य लिएको छ हेर्दै जाउँ समय परिस्थितिले कस्तो कस्तो ल्याउँछ त्योबाट लामो हुन गएछ भने सात दिन तर अहिलेको हाम्रो लक्ष्य भनेको पाँच दिनको हो पाठ पुरा हुन सकेन भने सात दिन पनि हुनसक्छ र हाम्रा श्रद्धालु भक्तजनहरू जुन जुन ठाउँमा जहाँ जहाँ हुनुहुन्छ यसै मार्फत निमन्त्रण मानि स्वीकार गरेर यहाँ आएर गणेश भगवान्को फल प्रसाद लिएर गइदिनु हुन म विनम्र अनुरोध गर्दछु अनि हजुरको शुभ नाम भनिदिनु न मेरो चाहिँ नरनारायण पौडेल डाइरिङ सल्यन चार हालमा चाहिँ अब म अहिले पाँचमै छु अहिलेलाई भन्नुपर्दा मिलन चौकमै घर रहेको हुँदाखेरि मेरो चाहिँ नाम नरनारायण पौडेल हस् धन्यवाद Thank you.
हजुर म यहाँ यो सगा आज हो यहाँ 10 मिनट जस्तो लाउला हो धेर लाग्यो Hello, sir. I'm from Pakistan. Jai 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 यता रामो यस्तो भयो विष्णु भगवान्ले शिवजीलाई भन्दा भए नि हरियो कैलाशपति शिवजी संसार विचित्र संसार विचित्र तिम्रो पुत्र गणेशको हेरा चरित्र I'm going to go to the hospital.
Ta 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 ma ta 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 ma ra se ra ni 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 ra ni